राजेश अमाल वर्सेस भुवन केसी। राजेश अमाल को जन्म सन 1964 जून 9 गते को दिन पाल्पामा भएको थियो भने भुवन केसी को जन्म सन 1956 अगस्त 17 को दिन काठमाडौँमा भएको थियो। राजेश अमाल 57 वर्ष का र भुवन केसी 65 वर्ष का छन्। राजेश अमाल को पहिलो चलचित्र सन 1989 मा रिलीज भएको युग देखि युग सम्म हो भने भुवन केसी को पहिलो चलचित्र सन 1983 मा रिलीज भएको जुनी फिल्म हो। राजेश अमाल को पहिलो फिल्म नै सफल भएको थियो भने भुवन केसी को पहिलो फिल्म सफल हुन सकेको थिएन। राजेश अमाल को सबैभन्दा चर्चित फिल्म हामी तीन भाई हो भने भुवन केसी को सबैभन्दा चर्चित फिल्म कुसुमे रुमाल हो। राजेश अमालले अहिलेसम्म 300 भन्दा धेरै मुभीमा काम गर्नुभएको छ भने भुवन केसीले अहिलेसम्म 100 भन्दा धेरै मुभीमा काम गर्नुभएको छ। दर्शकवृन्द, अब कुरा गरौं यिनीहरूको एजुकेशन सम्बन्धी। राजेश अमालले मास्टर डिग्री गर्नुभएको छ भने भुवन केसीले ब्याचुलर गर्नुभएको छ। राजेश अमाल प्रोफेसनल्ली एक्टर मात्र रहेका छन् भने भुवन केसी एक्टर, डिरेक्टर र प्रोड्युसर रहेका छन्। अब कुरा गरौं यिनीहरूको फ्यान फलोइङको बारेमा। राजेश अमाललाई फेसबुकमा 1.4 मिलियन अर्थात 14 लाख जनाले फलो गर्नुभएको छ भने भुवन केसीलाई 2,66,000 जनाले फलो गर्नुभएको छ। अब कुरा गरौं यिनीहरूको इन्कम र नेटवर्क सम्बन्धी। राजेश अमालले एउटा फिल्म खेले बापत 7 लाखदेखि 10 लाखसम्म पारिश्रमिक लिने गर्छन् भने भुवन केसीले एउटा फिल्म निर्देशन र खेले बापत नेपाली रुपियाँ 10 लाख भन्दा धेरै पारिश्रमिक लिने गर्छन्। यिनीहरूको नेटवर्थ र सम्पत्तिको कुरा गर्दा राजेश अमालसँग नेपाली रुपियाँ 50 करोड बराबरको सम्पत्ति रहेको छ भने भुवन केसीसँग 20 करोड बराबरको सम्पत्ति रहेको छ।